नमस्कार। कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि हाम्रो प्रतिबद्धता हो। नेपालमा सडक, जलविद्युत गृह लगायतका ठूला ठूला संरचनाहरू निर्माण भइरहेका छन्। केही निर्माणको क्रममा पनि छन्। विकासका मापक मानिएका यस्ता ठूला ठूला संरचनाहरू निर्माण गर्दाखेरि विपदलाई कतिको ध्यान दिने गरिएको छ? के यस्ता संरचनाहरू विपदका दृष्टिले पनि जोखिमयुक्त छन्? आजको कार्यक्रम संकल्प यसै विषयमा केन्द्रित छ। जलविद्युत गृह, सडक लगायतका संरचनाहरू पक्कै पनि विकासका मापक हुन्, तर यो मात्र पर्याप्त हुँदैन। यदि यस्ता खालका संरचनाहरू विपदको जोखिमलाई ख्याल नगरिकन निर्माण गरिन्छन् भने त्यो विकास दिगो हुन सक्दैन। विपद र विकासको मुद्दालाई कसरी हेरिनुपर्छ, यसै विषयमा अब हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्वाधार विकासका विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्य, जो जापानको टोकियो विश्वविद्यालयमा लामो समय प्राध्यापनमा पनि संलग्न हुनुहुन्थ्यो। अहिले उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भिजिटिङ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। नेपालमा ठूला ठूला जलविद्युत गृह भनौँ अथवा सडक भनौँ, पूर्वाधार निर्माणको क्रम चलिरहेको छ। नेपालका यी ठूला ठूला संरचनाहरू विकासका दृष्टिले सकारात्मक मानिन्छ, होइन? विकासका मापकहरू हुन्, तर विपदका दृष्टिले यी संरचनाहरू निर्माण गर्दा हाम्रो देशमा नीतिगत रूपमा यो प्रक्रियागत कुरालाई कतिको ध्यान दिइन्छ? आयोजनाको तर्जुमा, आयोजना अध्ययन, आयोजना डिजाइन गर्दा जसरी प्रारम्भिक अवस्थामै विपदलाई त्यसको एउटा अभिन्न अङ्गको रूपमा विश्लेषण गर्नुपर्ने हो, त्यो गरिएको छैन। जुन हदसम्म गरिनु पर्थ्यो त्यो गरिएको छैन। त्यसले गर्दा दुर्भाग्यपूर्ण रूपमा कहिले कहिले यदा कदा मिडियामा सुनिन्छ हाम्रो विकासभन्दा पनि विनाश बढी भएको हो कि भन्ने जुन जनचासोको विषय छ, त्यसमा केही हदसम्म सत्यता पनि छ। तपाईँ अब जापानी सरकारको पोलिसी थिङ्क ट्याङ्कको रूपमा पनि रहेर काम गर्नुभयो। विकासशील देशका यो यातायात पूर्वाधार नीतिमा पनि तपाईँ संलग्न हुनुभयो। विकासशील देशहरूले पूर्वाधार निर्माण गर्दाखेरि अध्ययन अनुसन्धानलाई कतिको जोड दिन्छन्? हामीले पूर्वाधार भन्ने बित्तिकै त्यो साँगुरो दायरामा एउटा कन्सल्टेन्टहरूको र आयोजना स्तरको जुन काम हुन्छ नि, डिजाइन गर्ने, सर्वे गर्ने, त्यसपछि अलाइनमेन्ट काम हुन्छ भन्ने, त्यसका नितान्त प्राविधिक कुरामा एकैचोटि जम्प गर्ने, जहाँ कि सबै विकसित मुलुकहरूमा भनौँ, जस्तो अहिले जापान, कोरिया, युरोप, अमेरिकाकै पनि हो भने त्यो आयोजनाको पहिला तर्जुमा गर्नुभन्दा पहिले नै त्यो आयोजनाको विषयमा अथवा त्यो सेक्टरको विषयमा त्यो मुलुकका मूर्धन्य प्राज्ञहरू अनेक, त्यसमा मल्टिडिसिप्लिनरी टिमले त्यसले रिसर्च गर्छ। अनि त्यो रिसर्च र त्यो फाइन्डिङको रिपोर्टको आधारमा बल्ल आयोजना स्तरको कन्सल्टेन्टहरूको TOR बल्ल त्यसको आधारमा हुन्छ। अब यहाँ हामी लगायत अरू मुलुकहरूमा पनि मैले देखेको एउटा टड्कारो कमजोरी के भने नीतिगत रिसर्च, नीतिगत अनुसन्धान भनेको अथवा नीतिगत विश्लेषण, पोलिसी एनालिसिस भन्छौँ हामी, त्यो चाहिँ केमा रह्यो भने खालि हाम्रा उच्च पदस्थ सरकारी कर्मचारीहरूको टिप्पणीहरू कुनै कन्ट्रीमा मेमो भन्छन्। अब त्यो चाहिँ एउटा व्यक्तिको ज्ञानको आधारमा उहाँहरूको जुन अनुभव छ त्यसका आधारमा मात्रै अनि निष्कर्षमा पुगिहाल्ने, र जति त्यसलाई एउटा प्राज्ञिक, सैद्धान्तिक र इन्टरडिसिप्लिनरी टिम, अब मेगा प्रोजेक्ट भन्यो भने त्यहाँ सिभिल इन्जिनियर साइन्स छ, ट्रान्सपोर्ट इन्जिनियर होला, फाउन्डेसन इन्जिनियर भयो, कन्क्रिट इन्जिनियर भयो, इकोनोमिस्ट भयो, जियोलोजिकल इन्जिनियरिङ जियोलोजीको पाटो भयो। अब हाम्रो जस्तो देशमा अब यी सबैलाई समेटेर आयोजनाभन्दा पहिले नै मिहिन अध्ययन हुनुपर्ने जुन हो त्यो चाहिँ कमी छ। भनेपछि नेपालमा पूर्वाधारहरू निर्माणको जुन नीति छ, नीतिगत त्रुटि छ हामीसँग। बिल्कुल। अब म यहाँलाई ठोकुवाका साथ के भन्न सक्छु भने अहिले पूर्वाधार विषयमा चाहे पूर्वाधारबाट ल्याउने विपदको कुरा होस्, चाहे पूर्वाधारका योजनाहरू समयमै कम्प्लिट नहुने कुरा होस्, चाहे त्यसको प्रभावकारिताका कुरा होस्, हामीसँग त्यसको नीतिगत विश्लेषण, त्यसको अध्ययन अनुसन्धान गर्ने निकाय नै छैन। अब यो कुरो आउँदाखेरि के आउँछ भने हामीसँग योजना आयोग छ भन्ने आउँछ। अब योजना आयोगको प्रकृति हेर्ने हो भने योजना आयोगले हुनुपर्ने त्यस्तो हो। योजना आयोगले त योजना आयोगभित्र कमसेकम 200-300 प्राज्ञहरू आफ्नो विषयका त्यस्तो थिङ्क ट्याङ्क उहाँहरूको रेडिमेड हुनुपर्ने हो। तर दुर्भाग्यपूर्ण अहिले हाम्रो योजना आयोग केमा परिणत गएको छ भने हाम्रो जुन चाहिँ सरकारी कर्मचारी तन्त्रको एउटा माथिल्लो एउटा एडिसनल लेयर टिप्पणी उठाउँदै गएपछि त्यहाँ लगेर थ्रु गर्ने।
अब त्यसमा सीमित हुनु पुगेको छ। अब त्यसैले म यहाँलाई यो चाहिँ के भन्छ निश्चितताको साथ के भन्न मलाई अप्ठ्यारो लाग्दैन भने हामी त्यो छँदै छैन। अहिले अब सुरुङ मार्ग निर्माणको क्रम चलिरहेछ, फास्ट ट्र्याक बनिरहेछ, यी पूर्वाधारहरू चाहिँ कतिको जोखिम मुक्त होलान् के भन्न सकिन्छ? अब यो पूर्वाधारको जुन स्केल हो, जति ठुला प्रोजेक्टहरू छन् जोखिम मुक्त होइन, हामीले सोच्दै नसोचेका जोखिम यिनले ल्याउन सक्छन्। त्यस्ता नसोचेका जोखिम ह्यान्डल गर्नको लागि हामीले क्षमता अभिवृद्धि र अहिले यो आयोजना यो कार्यान्वयन गर्नुभन्दा पहिला नै पूर्व तयारी गर्नुपर्ने हुन्छ। जस्तो अस्ति हामीले एयरपोर्टकै हामीले देख्यौँ, त्यो पनि एक किसिमको विपद नै हो। हुन त सानो प्राविधिक त्रुटि हो, त्यसले हाम्रो राष्ट्रिय विपद नै ल्यायो हाम्रो कन्टेक्टमा, किनभने हाम्रो वैकल्पिक रनवे थिएन, वैकल्पिक हाम्रो एयरपोर्ट थिएन। त्यस्तै अब सुरुङ मार्गको भन्यौँ भने सुरुङ मार्गले पनि एयरपोर्टलाई जोड्ने हो र भोलि त्यो सुरुङ मार्गको कुनै सानो एउटा चाहिँ त्यसमा प्राविधिक गडबडी आयो, हाम्रो कुनै टनेलमा भन्नुहोस् अथवा ब्रिजमा भन्नुहोस् अथवा पहिरो नै आयो भने अब त्यसलाई अहिले नै हामीले पूर्व तयारीका साथ त्यो भयो भने एक दिनमै त्यसलाई कसरी क्लियर गर्ने अथवा दिन पनि होइन घण्टामा कसरी तयार गर्ने भन्ने त्यस्तो किसिमको संयन्त्रको विचार अहिलेदेखि विचार गर्नु पर्यो। सुरुङ मार्ग जस्तो आयोजनाको हामीले तर्जुमा गर्दाखेरि अगेन त्यो एउटा रिसर्चको कुरो हो। यहाँले मलाई सोधेर अहिले मैले फ्याट्टै यो गर्नुपर्ने भनेर लिस्ट म विज्ञको रूपमा मैले भन्नु हुँदैन, त्यो अध्ययन अनुसन्धानको कुरो हो। तर त्यो जोखिम उच्च स्तरको जोखिम हुन्छ र त्यो जोखिमलाई न्यूनीकरण गर्ने हामीसँग प्रविधि र हामीसँग क्षमता विकास गर्नुपर्छ। त्यो असम्भव कुरो होइन, सम्भव छ। त्यसलाई अब अलिकति विकास र विपदकै कुरा गरौँ। विपदको आंकलन नगरिकन गरिएको विकासले झन् ठुलो विनाश निम्ति आउन सक्छ होइन? तपाईँ जापानमा बस्नु भएको, जापानमा धेरै ठुलो विपदहरू पनि गइरहने तर विकासका दृष्टिले पनि उस्तै उच्चतम बिन्दु हासिल गरिसकेको एउटा राष्ट्रमा बसेको हिसाबले चाहिँ त्यहाँ चाहिँ विपद आउँदाखेरि अथवा कसरी सामञ्जस्य गरिन्छ नागरिकहरूलाई र सरकारले कसरी विपदको विषयमा पूर्व तयारी गर्छ अलिकति बताइदिनुहोस् न। अब दुईवटा विपद व्यवस्थापनका पक्ष हुन्छन्। एउटा प्राविधिक, त्यसलाई विपदको लागि संरचनाहरू बलियो बनाउने, त्यसलाई प्रिभेन्ट गर्ने, अनि अर्को विपद भइसकेपछि पनि त्यसको रेस्क्यु अथवा रिकभरीको रूपसम्म जाने। उनीहरूले मिहिन रूपमा त्यसलाई सफलतापूर्वक लागू गर्न सकेका छन्। प्राविधिक सामान्य इन्जिनियरिङ सिद्धान्तहरूबाट यो सम्भव छ भन्ने जापान जस्तो देशले देखाएकोले हामीले प्रेरणा लिने हो त्यहाँबाट। जुन हाम्रो एउटा सोचाइ छ नि, अब एउटा यो विकासकै कुरोमा आउँदाखेरि यहाँको कहिलेकाहीँ हाम्रो यो प्राविधिक कम्युनिटीमै कस्तो म सुन्ने गर्छु भने हामी एकदम भूकम्पको जोखिमयुक्त देश हो, हाम्रो पर्छ जोखिमै पर्छ। अनि ठुल्ठुला संरचनाहरू बनाउँदाखेरि ठुला ड्याम बनायो भने त हामीले गर्नै सकिन्न। जस्तो अरुण 3 कै केसमा बहसमा के आएको थियो भने त्यत्रो ड्याम बनाउँदाखेरि नेपाल जस्तो यस्तो भूकम्प भएकोमा त डेन्जर हो, गर्नै सकिन्न भन्ने, त्यो गलत हो। प्राविधिक रूपमा अब जापानमै अहिले लगभग मलाई यकिन भएन 170-80 मिटर अल्कोसम्म ड्याम जापानमा बनाएर त्यो भूकम्पमा पनि चलिरहेको छ। भन्यो भने हामीले त्यसको प्राविधिक सोल्युसन छ, हामीले आत्तिहाल्नुपर्ने फेरि होइन, हामीले गम्भीरताका साथ लाग्यौँ भने अब त्यस्तो यो विकासका संरचनाहरू बनाउँदा अथवा यसमा प्राविधिक सोल्युसनबाटै धेरै हदसम्म विपदलाई न्यूनीकरण गर्न सक्छ। जापानको त्यो जोखिम न्यूनीकरण गर्न र त्यो समृद्धि हासिल गर्न सरकारको इनिसिएसनले मात्रै सम्भव भएको हो? यो धेरै राम्रो प्रश्न यहाँले गर्नुभयो। अब सरकार भन्यो भने हामीले राज्यलाई नै हाम्रो कर्मचारी तन्त्रभित्रै मात्रै भन्यो भने होइन। त्यहाँ खास गरी चाहिँ जापानको जुन विकासको मोडेल छ त्यसको के भन्छ भने सरकार, निजी क्षेत्र, कर्मचारी हुन्छ, राजनीति र कर्मचारी भन्नु, राजनीति, कर्मचारी, निजी क्षेत्र र एकाडेमिक्स, उनीहरूले चाहिँ अब यो एउटा सफलतापूर्वक जापानीहरूले एउटा यस्तो संयन्त्र बनाउन सफल भए पहिल्यैदेखि कि त्यो सबैलाई आफ्नो ठाउँमा जे रोल हो, जे भूमिका हो, त्यो भूमिकामा सबैले आफ्नो चाहिँ अत्यधिक रोल खेल्ने र अनि राष्ट्रको हितको लागि कुनै राष्ट्रिय समस्याको समाधान निकाल्ने, त्यसमा चाहिँ उनीहरूले बहुत बुद्धिमत्तापूर्ण भन्छु म त्यहाँ। अनि यो हरेक सरकारवालाहरूको रोललाई, भूमिकालाई स्वीकार गरेर त्यो सम्भव भएको हो। अब यहाँले पनि भन्नुभयो नेपालको कुरा गर्नुपर्दाखेरि भूबनोटका हिसाबले पनि हामी जोखिमयुक्त ठाउँमा नै छौँ, प्राकृतिक विपत्ति गइरहने क्षेत्रमा पर्छौँ।
नेपालमा पूर्वाधार अथवा ठूला ठूला संरचनाहरू निर्माण गर्दाखेरि चाहिँ योजनागत रूपमा हामीले सच्याउनु पर्ने कुरा के हो र जोड दिनुपर्ने कुरा के हो? सबभन्दा पहिला आयोजना आउनुभन्दा पहिला एउटा इन्टरडिसिप्लिनरी बहुविज्ञ टिमले त्यसको अध्ययन अनुसन्धान, अब त्यो अध्ययन अनुसन्धान भनेको एउटा नीतिगत पनि भन्छन्, नीतिगत त्यो संयन्त्र पोलिसी लेभलकोमा त्यसलाई कसरी संयोजन गर्ने। अब अहिले हाम्रो अवस्था चाहिँ केमा छौँ भने एउटा राम्रो पक्ष गएका केही वर्षहरूमा यहाँहरू जस्तो मिडियाकर्मी, अब केही प्राविधिक साथीहरू, एनजिओ नै भनौँ, अनि यो विभिन्न अलग अलग ठाउँबाट धेरै राम्रा अभियानहरू अथवा राम्रा प्रयासहरू भएका छन् र एउटा चरणको काम हामीले राम्रोसँग गरेका छौँ भन्न सक्छौँ। तर हाम्रो चुनौती के हो भने ती कुराहरूलाई जबसम्म हामी एउटा नीतिगत तहमा र संस्थागत गर्दैनौँ ती फेरि आफै हराएर जान्छन्। विपद हुनुभन्दा पहिलाको तयारी, विपद भइसकेपछिको त्यसको सघन तयारी गर्ने त्यो सरकारभित्रको त्यसमा अत्यन्तै प्रभावकारी संयन्त्र बनाउन ढिलो भइसकेको छ। पूर्वाधार विकासको विज्ञको हिसाबले नेपालको भोलिको सम्भावित विपद जोखिम न्यूनीकरण गर्न र विपद जोखिम व्यवस्थापन गर्नको निम्ति यहाँको तर्फबाट कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ? कुनै पनि ठुला आयोजनाहरूको तर्जुमा गर्दा नै यसका पछि हुने विपदका सम्भाव्य कुराहरूलाई पहिल्यै सोचेर त्यसको पूर्व तयारी, आवश्यक अध्ययन अनुसन्धान, त्यसको प्राविधिक डिजाइन ती पक्षलाई समेट्यौँ भने त्यति आत्तिहाल्नुपर्ने छैन र त्यसको लागि एउटा एक्सपर्टको हिसाबले, यो विषयको विद्यार्थीको हिसाबले त्यो चाहिँ सधैँ मेरो साख रुचिको विषय हुनेछ र मैले आफ्नो तर्फबाट गर्नुपर्नेमा म यहाँलाई पुनः त्यसमा गर्ने यो बहसलाई चलाउने र कन्ट्रिब्युसन गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। भर्खरै हामीले कुराकानी गर्यौं पूर्वाधार विकासका विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्यसँग। नेपालमा ठूला ठूला पूर्वाधार र संरचनाहरू निर्माण गरिन्छन् तर तत्अनुसारको अनुसन्धान भने भएको पाइँदैन। विपदका दृष्टिले यी संरचनाहरू कतिको जोखिमयुक्त छन् अथवा जोखिम मुक्त छन् भन्ने विषयमा अध्ययन अनुसन्धान भएको पाइँदैन। नेपालमा नीतिगत रूपमा कस्तो खालको व्यवस्था छ? अब हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपालसँग। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रिय योजना आयोग भनेको नीति निर्माणको उपल्लो सरकारी निकाय हो। तपाईहरू बसेर नीति निर्माण गर्नुहुन्छ, पूर्वाधार विकासका कुराहरू गर्नुहुन्छ। यी संरचना र पूर्वाधार विकासको कुरा गर्दाखेरि विपदलाई कतिको प्राथमिकता दिनुहुन्छ? यो विषयमा अहिले खास गरेर पछिल्लो समयमा विपद सम्बन्धमा पूर्वाधार निर्माणको क्रममै अथवा विकास निर्माणको क्रममै यसलाई चाहिँ एकीकृत गरेर जानुपर्छ, सुरुदेखि नै गर्नुपर्छ भन्ने किसिमको चेतना र योजनामा पनि ती कुराहरूलाई हामीले समेटेको चाहिँ छ। 13औं त्रिवर्षीय योजनाको कुरा गर्ने हो भने त्यसमा हामीले के भनेका छौँ भन्दाखेरि विकास आयोजनाहरू निर्माण गर्दाखेरि चाहिँ यो क्लाइमेट चेन्जको इम्प्याक्टसँग कम्प्याटिबल हुनुपर्छ भनेर चाहिँ भनेका छौँ। क्लाइमेट चेन्जसँग चाहिँ विपदको पनि सम्बन्ध छ। त्यसमाले यो विपदसँग का कुराहरूलाई भोलि गएर हुने जोखिमहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा एउटा माथिल्लो तहको नीतिगत तहमा, रणनीतिक तहमा कुराहरू भएको छ। तर पनि कार्यक्रमको लेभलमा, आयोजनाको तहमा यो कुराहरू चाहिँ अझै पनि कार्यान्वयन भइसकेको अवस्था चाहिँ छैन। तपाईहरूले वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुहुन्छ, तर त्यो पूर्वाधार अथवा कुनै पनि आयोजना निर्माण गर्दाखेरि इनकेस त्यहाँ ठुलो खालको भूकम्प आयो अथवा अन्य कुनै प्राकृतिक विपत्ति आयो भने कति क्षति हुन्छ, त्यो क्षतिको आंकलन कसरी गर्ने भन्ने चाहिँ अहिलेसम्म पनि एसेसमेन्ट गरेको छैन हैन सरकारले? छैन। अब त्यो मात्रै हैन, त्यो चाहिँ कति क्षति हुनेछ भनेर चाहिँ त्यो तपाईको चाहिँ सम्भाव्य क्षतिको अनुमानको त कुरा छोड्नुहोस्, क्षति भइसकेकाको पनि तपाईको चाहिँ जुन किसिमको लस एन्ड ड्यामेज स्टडी भन्छ नि, त्यसको क्षतिको मूल्याङ्कन गर्ने हामी कहाँ परम्परा छैन। भनेपछि हामीले हचुवाको शैलीमा विकास निर्माणको नीतिगत प्रक्रिया अगाडि बढाइरहेका। हचुवाको शैलीमा नभनौँ, किन भन्दाखेरि कुनै पनि विषयवस्तु के हुँदो रहेछ भने क्रमशः विकासको क्रममा आउने कुरा हो। यो विपद जोखिमलाई पूर्वाधार निर्माणको क्रममा पनि यो पक्षलाई पनि हेर्नुपर्छ भन्ने सचेतता खास गरेर चाहिँ तपाईको यो ह्युगो फ्रेमवर्कको 2005 पछि अलिकति विशेषता यसमा चाहिँ
अलिकति जोड भएर आएको हो अन्तर्राष्ट्रिय स्तरमा पनि र त्यो अनुसार चाहिँ नेपालमा पनि यो कुराहरूको चाहिँ चर्चा चलेको हो। त्यसमाले यो कुराहरूलाई योजनाको तहदेखि त्यसपछि गएर कार्यक्रमको तह आयोजनाको तहसम्म चाहिँ रूपान्तरण गर्नको निम्ति केही समय लाग्छ। यहाँले योगो फ्रेमवर्क फर एक्सनको कुरा गर्नुभयो। सन् 2005 देखि 2015 सम्म त हामीले योगो फ्रेमवर्क फर एक्सनको हामी पक्ष राष्ट्र पनि हो। हस्ताक्षर गरेर आइसकेपछि पनि हामी यसमा चाहिँ गम्भीर भएनौँ। योसँग सम्बन्धित कतिपय कुरामा हामीले चाहिँ त्यहाँ वास्तवमा पक्ष राष्ट्र हो, कमिटमेन्ट हामीले जनाएकै हो। कार्यान्वयन चाहिँ नगरेको होइन। कार्यान्वयनको सन्दर्भमा पनि म के भन्छु भन्दाखेरि कार्यान्वयन चाहिँ पर्याप्त भएन भनौँ। कारण किन भन्दाखेरि अहिले पनि हामी कहाँ यो विपद व्यवस्थापनसँग सम्बन्धित प्रमुख निकाय भनेको गृह मन्त्रालय हो अहिले पनि। र गृह मन्त्रालयले खास गरेर चाहिँ यसको चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ उद्धार कार्यहरू हैन, उद्धार कार्यहरूमा वास्तवमा गृह मन्त्रालय सक्षम छ। रेस्क्यु गर्ने कुराहरूमा चाहिँ गृह मन्त्रालय सक्षम छ। तर यो विपद व्यवस्थापनको कुरा एउटा मन्त्रालय र एउटा निकायले मात्रै गर्न सक्दैन। तर एउटा समन्वयको निम्ति एउटा निकाय आवश्यक हुन्छ, समन्वय गर्ने। ऊ स्वयं चाहिँ त्यसलाई कार्यान्वयन गर्छु भने पनि त्यो हुनै सक्दैन। राज्यका विभिन्न निकायहरूको समन्वयात्मक ढङ्गबाट चाहिँ संलग्नता आवश्यक हुन्छ। नेपालमा जस्तो सुरुङ मार्ग निर्माण हुन थालेको छ, फास्ट ट्र्याकको कुराहरू आएको छ, भइरहेको छ अहिले जान्छ। भूबनोटको हिसाबले पनि नेपाल प्राकृतिक विपत्ति आइरहने क्षेत्रमा पर्छ। फास्ट ट्र्याकहरू निर्माण गर्दा, सुरुङ मार्गहरू निर्माण गर्दाखेरि यो कुरालाई ध्यान दिएको छ कि छैन? मेरो इम्प्रेसन के हो भने यसरी यो विषयलाई चाहिँ ध्यान दिएर यो जोखिम विपदको जोखिमलाई ध्यान दिएर हेरिएको भन्ने चाहिँ होला जस्तो मलाई लाग्दैन। अहिलेसम्म पनि के छ भने परम्परागत रूपमा चाहिँ एउटा बलियो बनाउनु पर्छ हैन। कुनै त्यो विपदको होइन कि सामान्य अवस्थामा चाहिँ त्यो चाहिँ भोलि गएर चाहिँ सुरुङ चाहिँ नबिग्रने, स्क्विज नहुने यो खालको बनाउनु पर्छ भन्ने कुराहरू त छन्। टेक्निकल्ली एउटा चाहिँ साउन्ड हुनुपर्छ भन्ने छ। तर विपदको कारणले गर्दाखेरि थप के कस्तो चाहिँ मेजर्सहरू अपनाउने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ मेरो जानकारीमा है त्यसरी चाहिँ आइसकेको अवस्था छैन, जुन कुरा आवश्यक छ। पूर्वाधारहरू, ठुला ठुला संरचनाहरू निर्माण गर्दाखेरि नीतिगत रूपमा प्राकृतिक विपत्तिको आंकलन गरेर निर्माण गरिनुपर्छ भन्ने कुरा त नीतिगत रूपमा छ। तर कार्यान्वयनमा चाहिँ कहाँनिर समस्या भयो? कार्यान्वयनमा कहाँनिर समस्या भयो भने त्यो किसिमको ओरिएन्टेसन तपाईँको प्रोजेक्टको जुन डिजाइन हुन्छ, डिटेल प्रोजेक्ट रिपोर्टहरू जब भन्छ त्यो बेलामा त्यो इन्कर्पोरेट हुनुपर्ने हुन्छ। त्यो कुरालाई त्यहाँनिर चाहिँ तपाईँको कन्सिडर गरे हुनु पर्यो क्या। त्यहाँनिर हिजोको चाहिँ डिजाइनहरूमा त त्यो कुनै कन्सिडर गरेको अवस्था त छैन। यो मात्र होइन, क्लाइमेट चेन्जको कुरा पनि तपाईँको हाइड्रो पावर जस्तो क्लाइमेट सेन्सिटिभ सेक्टरमा क्लाइमेट चेन्जलाई कन्सिडरै गरेको छैन, अहिलेसम्म गरेकै छैन। क्लाइमेट चेन्जलाई तपाईँको त्यो क्लाइमेट चेन्जलाई कन्सिडर नगरिकन प्रोजेक्टहरू बनिरहेका छन्। खालि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट मात्रै एउटा चाहिँ न्यूनतम गर्ने, त्यो गरेर बनिरहेको छ। त्यसमाले हामीले त के भने यो कुरालाई एकदम यो चाहिँ हामीले चाहिँ त्यसमा इन्टिग्रेट गरेर तत्कालै कार्यान्वयनको दिशातर्फ उपयुक्त संस्थागत व्यवस्था, त्यसको चाहिँ टेक्निकल पनि सपोर्ट चाहिन सक्छ। किन हामीसँग टेक्निकल क्यापासिटी पनि चाहियो, टेक्निकल सपोर्टहरू पनि चाहिन सक्छ र त्यो चाहिँ अलिक इन्टिग्रेटेड रूपमा काम गर्नुपर्ने जरुरी छ। अब आगामी दिनमा विपद जोखिम व्यवस्थापन र विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय योजना आयोगले ल्याउन सक्ने नीतिगत कार्यक्रमहरू के हुन्छन्? अब हामीले सबभन्दा पहिला त हामी यही बजेटबाट हाम्रो प्रयास के हुन्छ भन्दाखेरि एउटा चाहिँ डिजास्टर बजेट कोड भनेर हामीले डिजास्टरमा मतलब बजेटको कति पैसा खर्च हुन्छ त्यसको कोड नै बनाउने। दुई तीनटा कुराहरू, एउटा कुरा बजेट कोड सुरु हुन्छ, नयाँ हो यो। दोस्रो कुरा हामी लस एन्ड ड्यामेज स्टडी गर्छौँ, अहिलेसम्म भएको छैन नेपालमा, त्यो गर्छौँ र त्यसले एउटा आँकडा दिन्छ यो कतिको डरलाग्दो चिज हो भन्ने कुरो त्यसले देखाउँछ। तेस्रो कुरा जोखिम चाहिँ बढ्न नदिनको निम्ति चाहिँ हामीले चाहिँ के भन्दा ठुला संरचनामा चाहिँ त्यसलाई चाहिँ इन्टिग्रेट गर्नको लागि चाहिँ अपरेसनल गाइडलाइनहरू तयार गर्ने, त्यसलाई चाहिँ बाध्यात्मक बनाउने, त्यसलाई चाहिँ मोनिटर गर्ने कुराहरूमा हामी जोड दिन्छौँ। यो चाहिँ सुरुको नेपालमा भूकम्पका जोखिम कहाँ कहाँ छ र त्यहाँ भूकम्प गयो भने त्यसले चाहिँ तपाईँको जिडिपीमा चाहिँ कति असर पर्छ, राज्यमालाई कति लस हुन्छ भन्ने जस्तो स्टडीको पनि एउटा चाहिँ फ्रेमवर्क अर्थक्वेकबाट बनेको छ। त्यसलाई चाहिँ हामी अरूमा पनि
अरू विपदको किसिमहरूमा पनि अध्ययन सुरु गराउन थाल्छौँ। यो गर्ने क्रममा के गर्ने जरुरी छ भने संस्थागत संरचनामा परिवर्तन गर्नुपर्छ भन्ने छ र यो कुरामा चाहिँ नन इन्ट्रेस्ट ग्रुपका मानिसहरू पनि युज गर्नुपर्छ भन्छ भने तपाईँको एक्सपर्टहरू, युनिभर्सिटीका प्रोफेसरहरू, रिसर्चरहरूको त यहाँ कसैले पुरै गर्दैन। त्यो सरकारको विज्ञताको चाहिँ प्रयोग गर्न सकिरहेको विज्ञताहरूसँग उहाँहरूलाई हामीले बोलाएकै छैन। त्यो तपाईँको रिसर्चरहरू बसिराखेका छन्, रिसर्च गरेका छन्, उनीहरूलाई त खोज्दै आउँदैनन् नि। उनीहरूलाई त सरकारले खोज्नु पर्यो नि। उहाँहरूको चाहिँ सुझावहरू लिएर अगाडि बढ्नुपर्छ। त्यो त तपाईँहरूबाटै पनि सुरुवात गर्न सक्छ। हामीबाटै सुरु गर्ने हो, एकदम हामीबाटै सुरु गर्ने हो र यो हामी सुरु गर्दैछौँ पनि। विपद जोखिम न्यूनीकरणका लागि यहाँको चाहिँ प्रतिबद्धता के हुन्छ? उपयुक्त नीति, उपयुक्त रणनीति र त्यो तयार गर्ने र त्यो कार्यान्वयन गर्नको निम्ति चाहिँ मैले झकझक्याउने त्यो नै मेरो दायित्व हो। एउटा विकासोन्मुख देश भएको कारणले गर्दाखेरि यसले जुन अन्तर्राष्ट्रिय सहयोगहरू पनि जुटाएर, चाहे चाहिँ द्विपक्षीय होस् चाहे बहुपक्षीय सहयोग जुटाएर चाहिँ हामीले यसका सबै आयामहरूमा एउटा उपयुक्त हिसाबले चाहिँ यसलाई कार्यान्वयन गरेर जाने कुरामा चाहिँ जानको निम्ति चाहिँ मेरो चाहिँ प्रयास रहन्छ। आजको कार्यक्रम संकल्पमा हामीले पूर्वाधार विकास र योसँगै जोडिएको विपदको मुद्दालाई कसरी सम्बोधन गरिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कुराकानीका क्रममा हामीले 2 जना विज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गरेका थियौं। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाल र प्राध्यापक डाक्टर सूर्यराज आचार्य। निश्चय पनि नेपालमा ठूला ठूला संरचनाहरू निर्माण भइरहेका छन् र हुने क्रममा छन्, जो विकासका मापक पनि हुन्। तर यी संरचनाहरू निर्माण गर्दाखेरि यसले उत्पन्न हुन सक्ने सम्भावित जोखिम बारे पनि मूल्याङ्कन गर्न भने जरुरी भइसकेको छ। हामी आशा गरौं सरोकारवालाहरूको ध्यान यतातिर पनि पक्कै जानेछ। हस् त आजको निम्ति कार्यक्रम संकल्प यही सकिन्छ। कार्यक्रमबारे हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया भने दिँदै रहनुहोला। हामी अर्को साता पुनः विपद जोखिम न्यूनीकरणको अर्को कुनै विषयवस्तुका साथमा उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।